यो षड्यन्त्रको भण्डाफोड गर्नका लागि आज पोखरेली आमा बुवा दाजुभाइ दुई बहिनीहरूको जिम्मेवारीमा कानमा पनि यो भण्डाफोड गर्ने जिम्मा आएको छ। सहकारीमा राखेको रकम बचत हाम्रो आँसु हाम्रो मेहनतको पसिना हो, त्यसलाई फिर्ता नगरेसम्म जबसम्म तपाईँलाई कति लाग्छ? करोडमा लाग्छ होइन साथीहरू, अरबमा पनि होइन, खरबमा छ। सहकारी पीठलाई गाए दे, पीठको बचत फिर्ता गर, पीठको बचत फिर्ता गर, 87 अर्ब छानबिन गर। यो कुनै रवि लामी छैन, एउटा व्यक्तिको कुरा होइन, यो सिङ्गो सरकारको प्रवृत्तिको कुरा हो। यस्तो प्रवृत्तिलाई हामीले मौकामै समयमै चिनेनौँ र यसलाई निश्चित गरेनौँ भने अन्तत कतै यसले हाम्रो लोकतन्त्रलाई मास्छ र विधि पद्धतिलाई बिगार्छ। रविजीलाई कस्टडीमा राख्नेदेखि लिएर आज दलहरू फुटाउने विधेयकको तयारी भइराखेको छ, यो सब यो अन्तिम भोज हो यो पुराना पार्टीहरूको, र हामीलाई लाग्छ यसको प्रतिकारमा अब जनता आम जनता उत्रने हुन्छ र वास्तविक सहकारी पीडितहरूलाई न्याय दिने विषय 8800 करोडको अपचलन भएको चाहिँ प्रतिवेदनले लेखिसकेका छ, होइन त्यतातिर ध्यान छैन। 400 भागमा एक भागमा केन्द्रित भएर एउटा व्यक्तिलाई सिद्ध्याउने फुल्याउने गरेर अगाडि गइरहेको छ, यसको सख्त प्रतिकार हुन्छ। राजनीति यिनीहरूले सिन्डिकेट बनाएर सिन्डिकेटधारीहरूले यिनीहरूकै गोल्टो गोल्टोमा राखेका छन्। त्यहाँबाट खोज्न पर्नेछ जागृत पढे लेखेका सक्षम युवाहरूले सत्ता सञ्चालन गर्दा कस्तो हुनेछ। हामी सरकारमा गएको बेलामा देखाइसकेका छौँ, 84मा त्यो सम्भव छ, त्यो सम्भव पार्ने जिम्मा तपाईँ दाजुभाइ दिदीबहिनीहरूको। यो सानो अभियान होइन है साथीहरू, यो खरब खरबको छ र यो किन अहिलेसम्म भएको छैन, 20 वर्षदेखि किन भएको छैन? यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यही, यही नेताहरूको सञ्चालक समूहसँग उठपस छ। 1500 जना सञ्चालक, 1500 लगभग सञ्चालकले पुरा देशलाई बन्दकी राख्न पाइन्छ। हजारौँ लाखौँ युवाहरू विदेशमा फँसेका, त्यति युवाहरूको पक्षमा रवि लामी छानेले हिजो काम गरेका थिए। हामी हिजो फरक आस्था फरक विचार फरक राजनीतिक अवस्थामा रहँदाखेरि पनि हामीले देखेको त्यही हो, रात बिरात नभने हरेक जनताको ढुकढुकी बनेर बसेका मान्छे हो रवि लामी छाने। के भन्नुहुन्छ यहाँले? केन्द्रित युवाहरूको बाहुल्य भएको पार्टीलाई निमुठेर खतम गर्न सकिन्छ कि भनेर विभिन्न प्रपञ्चहरू रचिएको छ। रविजीलाई कस्टडीमा राख्नेदेखि लिएर आज दलहरू फुटाउने विधेयकको तयारी भइराखेको छ, यो सब यो अन्तिम भोज हो यो पुराना पार्टीहरूको, र हामीलाई लाग्छ यसको प्रतिकारमा अब जनता आम जनता उत्रने हुन्छ र वास्तविक सहकारी पीडितहरूलाई न्याय दिने विषय 8800 करोडको अपचलन भएको चाहिँ प्रतिवेदनले लेखिसकेका छ, होइन त्यतातिर ध्यान छैन। 400 भागमा एक भागमा केन्द्रित भएर एउटा व्यक्तिलाई सिद्ध्याउने फुल्याउने गरेर अगाडि गइरहेको छ, यसको सख्त प्रतिकार हुन्छ। निशाजी के भन्नुहुन्छ? आज निकै बाक्लो उपस्थिति छ यहाँ जनताको, हाम्रो लागि लडिराखेको छ है, भनेर हामीलाई साथ र समर्थन दिनको लागि आउनु भएको छ। यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो मुद्दा हाम्रो सहकारी पीडितको मुद्दा हो र अन्य विषयका पनि छन्, यसमा जनताको साथ पाइराखेका छौँ हामीले। यो त सुरुवात मात्रै, जुन प्रकारले प्रशासनबाट धरपकड भयो होइन, सामान्य रूपमा चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि तपाईँहरूमाथि जुन प्रकारको पानीको फोहरा हान्ने, असुर ग्यास प्रहार गर्ने लगायतका धरपकड गर्ने कामहरू भए, यो कुरालाई रासोपाले कसरी लिएको छ? यो चाहिँ मैले बुझेँ, सरकारी कार्यालय अगाडि जारी गर्न पाइँदैन। उहाँहरूले हामीलाई हिजो मात्रै आएर के भन्नुभएको थियो भने, हामीले 3-4 दिन अगाडि जारी गर्ने सूचना प्रकाशित गरेको भन्नुभएको थियो, तर त्यस्तो थिएन। मलाई लाग्यो 11:30 बजे निषेधाज्ञा जारी गरियो भन्यो, त्यसरी सरकारी कार्यालय अगाडि नेपालमा निषेधाज्ञा जारी गर्न पाइँदैन। उहाँहरूले जबरजस्ती हामीलाई पेल्नको लागि, जनताहरूको मुद्दाहरू उठ्नको लागि उहाँहरूले निषेधाज्ञा जारी गर्नुभयो। त्यसपछि हामी शान्तिपूर्ण रूपले आन्दोलन गरिरहेका छौँ, यसमा पनि उहाँहरूले मिसयुज अफ पावर भन्छ।
सरकारले मिसयुज अफ पावर गरेर हामीलाई बचाउनको लागि हामीलाई बिचल्नको लागि उहाँले धेरै प्रयास गर्नुभयो यो भनेको यो सरकारले मिसयुज अफ पावर मात्रै गरिरहेको छ सरकार भनेको एउटा संवैधानिक संविधानले नियन्त्रण गरेको लोकतान्त्रिक राज्यमा यस्तो हुँदैन संसारमा विरलै यस्तो हुन्छ तर यहाँ सत्ता असाध्यै माथिएको छ त्यो माथिएका कारणले यस्ता खालको उपद्रव गर्दै हिँडेको छ यो कुनै रवि लामी छ नि एउटा व्यक्तिको कुरा होइन यो सिङ्गो सरकारको प्रवृत्तिको कुरा हो यस्तो प्रवृत्तिलाई हामीले मौकामै समयमै चिनेनौँ र यसलाई निश्चित गरेनौँ भने अन्तत कतै यसले हाम्रो लोकतन्त्रलाई मास्छ र विधि पद्धतिलाई बिगार्छ विधि पद्धति बिगार्छ भनिराख्दाखेरि तपाईँले यो आन्दोलनलाई कसरी कुन कुन चरणमा लानुहुन्छ यो आन्दोलन हामीले मैले अघि पनि भने यो आन्दोलन भन्दा पनि एउटा सचेत नेपाली नागरिकले सचेत हुनु पर्यो कि यो देशमा को चाहिँ नि सुरक्षित छ सरकारले चाह्यो भने जे पनि गर्ने सरकारलाई मन लाग्यो भने जसो पनि गर्ने त्यस्तो हुँदैन लोकतन्त्रमा सरकार पनि नियन्त्रित हुन्छ सरकार हामीले बनाएको हो यसर्थ हाम्रो यो आन्दोलन भनेको सरकारको जुन सर्वसत्तावाद छ सरकारले जुन किसिमको दम्ब देखाएको छ जुन किसिमको धर्कपट जुन आतङ्क फैलाएको छ त्यसको विरुद्ध हो आजै सरकारले बन्द गरोस् आजै आन्दोलन बन्द गरोस् जस्तो तपाईँहरूलाई यो अदालतप्रति पनि विश्वास छैन हो अदालतप्रति विश्वास मात्रै हाम्रो उच्च सम्मान छ मैले अघि पनि भनेको छु नेपालको इतिहासमा खास खास समयमा सम्मानित अदालतले न्याय सम्पादन गरेको छ म अदालतमा पनि आउँछु यो अदालतको न्याय प्रणालीले पनि बिगार्ने काम हो यो सरकारले त्यो गरिरहेको छ हामीलाई यसो भनिरहँदा अझै पनि हामीलाई अदालतप्रति उच्च सम्मान छ र पर्सिको दिन अदालतले माननीय रवि लामी छानेज्यूलाई जेल राख्नुपर्ने अनुसन्धान गर्नुपर्ने राखेर गर्नुपर्ने केही पनि कुरा छैन भनेर छोड्ने छ भन्ने हामीलाई विश्वास छ हामी अदालतप्रति असाध्यै विश्वास छौँ कहाँ कहाँबाट तपाईँको यो राष्ट्रपतिका कार्यकर्ताहरू देशैबाट पोखरा आछन् भन्ने छ के छ यो चाहिँ अब कार्यकर्ता जोसँग सद्भाव छ तलाई अन्यायको महसुस भएको छ त्यो त स्वाभाविक रूपमा संसारमा जहाँसुकै मान्छेका विरुद्ध भएका अन्य अत्याचारको विरुद्ध मान्छे त जुट्छन् पोखरामा पनि केही साथीहरू आउनुभएको छ तर मूलत सबै साथीहरू बाहिरबाट आएको छ भन्ने जुन एउटा हावा हल्ला फैलाइएको छ त्यस्तो होइन पोखरा आफैमा पनि सचेत ठाउँ हो पोखराको साहित्य हेर्नुहोस् तपाईँ नेपालको लोकतान्त्रिकमा पोखराले महत्त्वपूर्ण भूमिका खेलेको छ पोखरालाई हामीले अवमूल्यन गर्नुहुन्न मलाई के विश्वास छ भने पोखरा आफै कुनै दिन जुरुक्क उठ्नेछ र यो सरकारको जुन अलोकतान्त्रिक गतिविधि छ यसलाई बन्द गराउनेछ जस्तो पछिल्लो समय देखिएको यो सहकारी ठगी प्रकरणमा जसरी तपाईँहरूको सभापतिलाई पोखरा ल्याइयो त्यसपछि पोखराको माहौल चाहिँ एकदम तातिरहेको स्थिति देखिरहेको छ तर पनि यसमा अहिले पछिल्लो समय चाहिँ केही मानिसहरू चाहिँ अदालतमाथि नै विश्वास नभएर जनताहरूलाई यसरी पोखरामा रासोपाले उतारिरहेको छ भन्ने छ नि विश्वास अदालतमाथि नभएको होइन विश्वास यो सरकारमाथि नभएको हो विश्वास यो सरकारको प्रवृत्तिमाथि नभएको विश्वास यो सरकारले गर्ने न्याय सम्पादनमाथि नभएको हस् जय होस् नो नट अगेन भनेर सबैलाई विस्थापित गर्ने भनेरै हाम्रो उदय भएको हो हाम्रो त्यो धारणामा कुनै परिवर्तन आएको छैन तर सरकारमा चाहिँ फेरि जानुहुन्छ सरकारमा गएर 677 जग्गा फिर्ता गरायो पनि भन्नुहोस् न सरकारमा गएर कैला सिरोइया जस्तो नागरिकता दुरुपयोग गर्ने दलाललाई घिसारेर कानुनी दायरामा ल्यायो पनि भन्नुहोस् न सरकारमा गएर बेचन झालाई दिल्लीबाट घिस्याएर ल्यायो पनि भन्नुहोस् न कालीबहादुर खाम कृष्णबहादुर महरा पक्राउ परे पनि भन्नुहोस् न सुमना श्रेष्ठले पहिलोचोटि राजनीतिले विकृत भइरहेको शिक्षा प्रणालीलाई जसले विकृत गराइरहेका थिए त्यस्ता चाहिँ विकृतिहरूमाथि डन्डा चलाइन् पनि भन्नुहोस् न हामीले आफ्नो औचित्य प्रमाणित गरेनौँ र हामीले यिनीहरूभन्दा हामी फरक छौँ भनेर देखाएनौँ र ओलीसँगै सरकारमा सहभागी हुँदा पनि ओलीको विश्वासपात्र बादलको छोरालाई घिसारेर कानुनको दायरामा ल्याएको होइन र मेरो प्रश्न चाहिँ फेरि पनि कुमजोड्नुको विकल्प रहँदैन यो काम गर्नकै लागि भए पनि तपाईँहरू फेरि पनि संयोग मिल्यो भने बोलायो भने सरकारमा जाने र पुरानै शक्तिसँग संसदको ठाउँ छ संसदको अङ्कगणितीय स्थितिले बाध्य पारेको हो किशोरजी हाम्रो चाहना त सहकार्य गर्ने होइन यिनलाई डाँडा कटाउने छ त्यसका लागि हाम्रो अभियान र अन्तिममा अब तपाईँहरूले सहकारी पीडितको नेतृत्व गर्छौँ भन्दै गर्दाखेरि गरिरहेकै छौँ हिजोदेखि भन्दै गर्दाखेरि हामीले कसरी सहकारी पीडितहरू ढुक्क भएर आनन्दको निन्द्रामा चाहिँ सुत्ने के अब हाम्रो पैसा आउँछ हेर्नुहोस् त पसिना बगाएर होइन चटपटे बेचेको चिया बेचेको पैसा सहकारीमा छ ल भनिदिनुहोस् त रमेशजी पैसा फिर्ता हुन्छ कहिले काङ्ग्रेस र एमाले सहकारी पीडितहरूको मुद्दामा प्रदर्शन गरेको तपाईँले देख्नु सुन्नुभयो चितवनमा चाहिँ हामीलाई ढुङ्गा हान्न आफ्ना पिउसाहरू पठाए पीडितको नाममा झन् पीडितलाई बदनाम गराउने प्रयास गरे हिजो पनि घुसपेट गराए दुई चार दपेट भेटेछन् त्यस कारणले उनीहरूलाई सहकारी पीडितको समस्यासँग यत्रो सरोकार छैन उनीहरूलाई भनेको केवल एउटा उदयमान शक्तिलाई निमोट्नु छ त्यसका लागि उनीहरू बहाना बनाइरहेका छन् तर हाम्रो यो जुन आन्दोलनको उठान भएको छ जुन जनसागर यो उठेको छ
पहिलो चोटी आज सहकारी पीडितहरुको मुद्दा राष्ट्रिय मुद्दा बनेको छ किशोर जी र यो मुद्दालाई हामी निरन्तर रूपमा उठाइरहन्छौ सदनबाट पनि सडकबाट पनि आन्दोलनका रूपहरु बदलिन सक्छन् तर बचतकर्ताको एक एक पाई फेत्ता नहुन्जेल यो आन्दोलन जारी रहन्छ शासन प्रवर्धनका लागि न महाअभियानमा जस्ताको तस्तै कायम राख्ने प्रयत्न गर्ने छौ उपस्थित बुवा दाजुभाइ दिदीबहिनीहरु उपस्थित न्याय प्रेमी पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरु विधिको शासनको कल्पना गर्दा गर्दै वर्षौं बिताउन पर्यो विधिको शासनको कल्पना गर्दा गर्दै तीन पुस्ताले देश यो देशमा तीन पुस्ताले कहिल्यै पनि विधिको शासनको प्रत्याभूति गर्नै पाएनन् 79 सालबाट जब दल निक्लियो यो दलको स्थापना भयो त्यस पश्चात जागृत युवाहरूले एउटा जागरण अभियान सञ्चालन गरे भ्रष्टाचार विरुद्ध महाअभियानहरु सञ्चालन गरे सुरु हुन थाले आदरणीय न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरु यो षड्यन्त्रको भण्डाफोर गर्नका लागि यो षड्यन्त्रको भण्डाफोर गर्नका लागि आज पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरुको जिम्मेवारीमा कानमा पनि यो भण्डाफोर गर्ने जिम्मा आएको छ चितवनबाट सुरु भएको यो झिलको आज पोखरा आइपुग्दा मसाल बनेको छ मसाल 84 सम्ममा यो मसाल देशै भरि फैलिने छ अनि यी मा भ्रष्टहरुका यी भ्रष्टाचारीहरुका हर घर षड्यन्त्रहरुको चिरफार हुनेछ चिरफार गरिनेछ षड्यन्त्र पूर्ण तरिकासँग गिरफ्तार गरियो आज हुर्कदै गरेको बच्चालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर वृद्ध बाआमालाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ रवि लामिछानेको गिरफ्तारी षड्यन्त्रपूर्ण छ भनेर यसको भण्डाफोर गर्ने हो सशक्त रूपमा पोखरेली जनताले यो महाअभियानमा सहयोग गर्ने हो 84 मा महाभ्रष्टहरुलाई डाडो कटाउने हो पोखरेली दाजुभाइ दिदीबहिनीहरु डाडो कटाउने हो 34 वर्ष भयो राजगज गर्न पल्केकाहरु मन्त्री प्रधानमन्त्री 19 चोटी बनेका छन् मन्त्री प्रधानमन्त्री 6 चोटी बनेका छन् 5 चोटी बनेका छन् काम के गरेका छन् आफ्ना लागि आफन्तीका लागि आफ्ना वरिपरिका लागि र कार्यकर्ताका लागि मात्रै राज्य ठुकुटी 34 वर्ष दहन गरे यी महाभ्रष्टहरूले बोल्ने बेला भएको छ पोखरेली जनता बोल्दैछ पोखरेली जनता पक्का बोल्ने छ यो महाअभियान भ्रष्टाचार विरुद्धको महाअभियान 84मा गएर नटुकुन्जेलसम्म अब चितवन पछिको अर्को जिम्मेवारी पोखरेली जनताको कानमा आएको छ न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरु आज जसरी उत्साहप्रद तपाईहरुको यो सहभागिताले हामी उत्साहित छौ यो निरन्तर हुनुपर्छ थाक्न पाइने छैन थाकियो भने तीन पुस्ताले हाम्रो अघिल्लो तीन पुस्ताले उस्तै दुःख पाउने छन् राजनीति यिनीहरूले सिन्डिकेट बनाएर सिन्डिकेटधारीहरूले यिनीहरूकै गोल्टो गोल्टोमा राखेका छन् त्यहाँबाट खोज्न पर्नेछ जागृत पढे लेखेका सक्षम युवाहरूले सत्ता सञ्चालन गर्दा कस्तो हुनेछ हामी सरकारमा गएको बेलामा देखाइसकेका छौँ 84मा त्यो सम्भव छ त्यो सम्भव पार्ने जिम्मा तपाईँ दाजुभाइ दिदीबहिनीहरूको आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू यो आन्दोलनलाई निरन्तर रूपमा लैजान थप हौसला प्रदान गर्न फेरि पनि पोखरेली जनताको म ठुलो विश्वास र अपेक्षा र सहभागिताको म आभार सहभागिताका लागि आह्वान गर्न चाहन्छु जय देश जय घन्टी नमस्ते पोखरा आठ कति छ धेरै छ कि छैन आठ कति छ आठ कति छ देश बनाउने हो कि होइन देश बनाउने हो कि होइन देश बनाउने हो कि होइन साथीहरू सहकारी हामीले लाउन पर्ने नारा लामो छैन म भाषण गर्ने मान्छे पनि होइन म तपाईँहरूलाई तिनवटा नारा दिएर जान्छु यो कहिले नबिर्सिनु होला जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन् सहकारी पीडितहरूको लागि आन्दोलन सुरु छ हामीले जबसम्म सहकारी पीडितहरूको बचत फिर्ता गर्दैनौँ जबसम्म सरकारलाई बाध्य गर्दैनौँ यो आन्दोलन रोकिनेवाला छैन यसमा तपाईँहरूको साथ चाहिन्छ सबैजनाको पैसा फस्या छ नि सबैजनाको पैसा फस्या छ 1 लाख राखौँ गोल्डको कोइन दिन्छु 1 लाख राखौँ 500 तुरुन्तै इन्ट्रेस्टमा दिन्छौँ भनेर कतिजनालाई लोभ्या छन् कतिजनालाई सिकाएछन् त यो सह
साथीहरु 74 को अहिलेको सम्मान्य जीवनै प्रधानमन्त्री हुँदाखेरिको ऐनमा भनेको कुरा गरिबहरुको लागि गर्नुपर्ने कुरा अहिलेसम्म गरेका छैनन्। सहकारीको लागि बचत फिर्ता रकम गर्नको लागि कोष अहिलेसम्म खडा छैन, त्यो खडा गर। सम्झिनुस् है, सहकारी पीडितलाई न्याय दे। दोस्रो हाम्रो माग, सहकारी बचतकर्ताहरुको कोष, बचतको रक्षा गर्नको लागि कोष, कानूनमा भएको प्रावधान लागू गर। यो संसदीय समितिको अक्षरशः पालना गर, त्यहाँ हेर्नुस् त कति जनाको रकम, कति जनाले रकम। साथीहरु, सबैभन्दा हाम्रो जनतालाई जहिले एकअर्कामा जुटाएर, हामी यो सहकारीको सञ्चालकहरु संगठित छन्। एउटै सञ्चालक सातवटा सहकारीको सञ्चालक छन्। यही सहकारीका यो मान्छेहरु चिन्नुस्, यति मात्रै छैनन्। जहिले पनि नेताको आसेपासे जत्ता ततै फोटोमा देख्छन्, तर बचतकर्ताहरु अब तपाईहरु संगठित हुने बेला आइसकेको छ। कति मात्र रकम सहकारीमा राख्ने र फिर्ता नलाउने, आफ्नो स्वास्थ्यको लागि राखेको रकम हो नि त्यो, फिर्ता चाहिन्छ। सहकारीको रकम बचत, सहकारीमा राखेको रकम बचत हाम्रो आँसु, हाम्रो मेहनतको पसिना हो, त्यसलाई फिर्ता नगरेसम्म, जबसम्म तपाईलाई कति लाग्छ, करोडमा लाग्छ होइन साथीहरु, अरबमा पनि होइन, खरबमा छ। सहकारीको रकम खरब खरबमा छ, त्यो रकम खोइ यो कहिले नबिर्सनु होला। बोक्रावासीहरु, तपाईहरुले अहिले यो आन्दोलनमा साथ दिनुपर्छ। आफ्नै रकम फसेको छ तपाईहरुलाई, थाहा छ कि छैन, पत्रिका पढ्नुस्। मैले अस्ति भनेको थिएँ, यो त सहकारी पीडितको अनुहार देखाएर सरकारले यो दुई तिहाईको दम्ब देखाएर साना दलहरूलाई निमट्ने गरी अध्यादेश ल्याउँदैछ, पार्टीहरू फुटाउनको लागि अध्यादेश ल्याउँदैछ। तपाईँहरूको आवाज कसले लड्छ अब सदनमा, जब ठुला पार्टीहरूले साना पार्टीलाई यो नयाँ केही गर्छु, यो भ्रष्टाचारको फाइल खोल्छु, यो जनतालाई, जनताको आवाज बोल्छु भन्नेलाई निमाठ्यान्न पार्दाखेरि, घाँटी म्यात्दाखेरि हाम्रो आवाज कसले लग्छ सदनमा, हामीलाई सरकारलाई कसले जवाफदेही गर्छ। त्यसकारण साथीहरू, यो सरकारको, यो एमाले र नेपाली काङ्ग्रेसको तपाईँहरूले जाल जेल बुझ्नु पनि पर्छ। यो सरकारको जाल जेल हो। आज भोलिमा अध्यादेश आउँदैछ पार्टीहरू, साना पार्टीहरू फुटाउनको लागि। त्यसकारण राजसभालाई कसरी चाहिँ नि अर्को ठाउँमा केन्द्रित गरेर कसरी यो ल्याउँ भन्ने हो। त्यसकारण साथीहरू, सजग रहनु होला। अब राजसभाले मात्र होइन, सारा देशले सहकारी पीडितको लागि बचत रकम फिर्ता गर्नको लागि, र मेरो एउटा अनुरोध पनि छ साथीहरू, यो सहकारी पीडितमा आन्दोलित मान्छेहरूलाई कहिले पनि झोले भनेर चाहिँ नबन्दिनुहोस् है, झोले भनेर नबन्दिनुहोस्। उहाँहरू नेपाली हुन्, आफ्नो रकम फिर्ताको लागि बसिरहेछन्। त्यसकारण साथीहरू, उहाँहरूको न्यायको मुद्दालाई साथ दिनुहोस्, झोले भनेर नभन्नुहोस्। घुसपेट हुन्छ, घुसपेट भएको छ, के गर्ने त, त्यो घुसपेट भयो भनेर साधारण बचतकर्तालाई पनि झोले भन्ने, त्यो चाहिँ नबन्दिनु होला। सहकारीमा जतिजनाको रकम फसेको छ पूर्वदेखि पश्चिमसम्म, त्यो रकम फिर्ता गराउने अभियानमा, महाअभियानमा, यो सानो अभियान होइन है साथीहरू, यो खरब खरबको छ। र यो किन अहिलेसम्म भएको छैन, 20 वर्षदेखि किन भएको छैन, यही नेताहरूको भ्रष्टाचारको पैसा पनि छ त्यही, यही नेताहरूको सञ्चालक समूहसँग कुटपथ छ। 1500 जना सञ्चालक, 1500 लगभग सञ्चालकले पुरा देशलाई बन्दकी राख्न पाइन्छ, पाइँदैन। यो ब्रेक गर्ने हो, यो फुटाउने हो, यिनीहरूको रगत फुटाउने हो। पहुनाका साथीहरू, म आह्वान गर्न चाहन्छु, अब त जाग्नुहोस्, अब त यो सरकारको चलखेल बुझ्नुहोस्, त्यसकारण आफ्नो बचतको लागि पनि लड्नुहोस्। धन्यवाद साथीहरू। तर यो महाअभियान हो, पोखराली, पोखरामा बस्ने मेरा सबै साथीहरू, मेरा सबै हितैषी मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, मसँग यो नारा लाउनुहोस् र भन्नुहोस् मेरो पनि एकबद्धता चाहिन्छ। सहकारी पीडितलाई न्याय दे, रकम फिर्ता गर, रकमको लागि कोष जाहेर गर, सहकारी पीडितलाई न्याय दे। हामी थाक्दैनौ, म थाक्दिन, तपाईँहरू पनि थाक्न पाउँदैन, तपाईँहरू थाक्नुहुन्छ, थाक्न पाउँदैन। देश बनाउने हो
पनि हैन र त्यसकारण साथीहरु अब नथाकौं यो राज्यको चाल बुझौं र आफ्नो लागि आफ्नो भविष्यको लागि बाहिर बसेका नेपाली आफ्नो दाजुभाइको लागि यो युनिफर्ममा भएका साथीहरुको लागि पनि अब चाहिँ नि हामी उठ्नु पर्छ साथीहरु देश बनाउने हो कि हैन देश बनाउने हो कि हैन देश बनाउने हो कि हैन धन्यवाद जय मातृभूमि फरक पार्टीमा हुनुहुन्थ्यो फरक विचार अवलम्बन गर्नुहुन्थ्यो र अहिले नयाँ विचार हुन्छ र केही संगत गरिसक्नुहुन्छ यो र युमा के फरक पाउनुभएको छ अनि रवि लामिछाने जहिले पनि हिजो हामीले पत्रकारिताको हिसाबले हाम्रो नेतृत्व हुनुहुन्थ्यो अवरोजन हुनुहुन्थ्यो हामी सँगै एउटै संरचना तपाईँ हामी काम गरेको हो हिजो पत्रकार हुँदाखेरि र आज राजनीतिज्ञ हुँदाखेरि र राजनीतिज्ञ हुँदा हुँदै हिजो चाहिँ सरकार सञ्चालनको एउटा ठाउँमा पुगेर बस्दै गर्दाखेरि र आजको प्रक्रियासम्म आइपुग्दाखेरि रवि लामिछानेले जहिले पनि जनताको पक्षमा मात्रै बोलेको देखिन्छ हजारौँ लाखौँ युवाहरू विदेशमा फँसेका त्यति युवाहरूको पक्षमा रवि लामिछानेले हिजो काम गरेका थिए हामी हिजो फरक आस्था फरक विचार फरक राजनीतिक अवस्थामा रहँदाखेरि पनि हामीले देखेको त्यही हो रात बिरात नभने हरेक जनताको ढुकढुकी भनेर बसेका मान्छे हो रवि लामिछाने त्यसै गरी सरकारको राजनीतिक नेतृत्वको रूपमा उहाँहरू आइसकेपछि पनि उहाँले बारम्बार यहाँका दुःखी पीडितको विषय नै बोल्नु भएको छ यहाँको जनताकै विषयमा बोल्नु पर्दो रहेछ अन्यायको विरुद्धमा बोल्नु भएको छ जहिले जनताकै पक्षमा काम गर्नुभएको छ उहाँ गृहमन्त्री हुँदाखेरि पनि त्यही काम गर्नुभएको छ सुशासनकै पक्षमा काम गर्नुभएको छ होइन तर अहिलेको अवस्था के बनियो भने हिजोका राजनीतिक दलहरूले जनताको पक्षमा कुनै काम नगरेपछि पछि आएको रासुपा लगायतका पार्टीहरूले जनताको पक्षमा काम गर्न थालेपछि त्यसको समग्र नवीनतम विचारहरूको नयाँ आन्दोलनको नेतृत्व रवि लामिछानेले गरेको छ र गरेका छन् त्यो देखेपछि यहाँका राजनीतिक शक्तिहरू अतालिएर यतिखेर सबै शक्ति प्रयोग गरेर यतिखेर रविलाई सक्नु पाए फेरि हाम्रो राज रसगज बच्छ हाम्रो लुटतन्त्र बच्छ भनेर उनीहरूले गरेका हुन् त्यस कारणले रविप्रति कुनै खालको शङ्का गर्नुपर्ने केही ठाउँ देख्दिनँ म हाम्रो सभापतिप्रति म एउटा साधारण नागरिकको हिसाबले बोल्नु पर्दाखेरि म हिजो मैले बोल्दाखेरि आज बोल्दाखेरि र अहिले पनि चोक चौरास्तामा गएर जनतालाई सोद्धाखेरि रवि लामिछानेप्रति गलत आशय राख्नुपर्ने धारणा राख्नुपर्ने कुनै ठाउँ छैन त्यस कारण रवि लामिछानेलाई सिद्ध्याउनु पाए हाम्रो रजगज बाँकी रहन्छ भन्ने पुरानो राजनीतिक दल भ्रष्ट दलहरूको बुझाइले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको हो रवि लामिछाने हिजो पनि क्लिन थिए हिजो बारम्बार परीक्षा दिएर आएका हुन् चितवनका जनताले एकपल्ट होइन दुईपल्ट जिताएर ल्याएका हुन् जनताबाट अनुमोदित भएर आएका हुन् जनताले मात्र होइन चितवनको जनताले मात्र होइन देश र विदेशमा रहेका नेपाली जनताले अनुमोदित गरेका व्यक्ति हुन् रवि लामिछाने निष्पक्ष रूपमा न्यायालयबाट न्याय पाएर निस्किनुहुन्छ हाम्रो सभापति यो आन्दोलन नगरेको भए हुँदैन थियो र निष्पक्ष छानबिन हुन दिएर अथवा न्यायालयबाट आउने विषयलाई चाहिँ स्वीकार गरेको हुँदैन थियो र यो त त्यो तामझाम न्यायालय विरुद्ध भयो भनेर आलोचना भइरहेको छ नि यो चाहिँ रवि लामिछानेको मात्रै सन्दर्भ जस्तो देखिन्छ तर देशमा धेरैले सपना देखिसक्यो अथवा धेरैले त्यो परिस्थिति देखिसके कि देश अब बा कतै बङ्गलादेशको बाटोमा त जाँदै छैन यो किन बारम्बार हरेक नागरिकले हरेक नेपालीले भनिरहेका छन् भन्दाखेरि यहाँ अत्याचार धेरै भयो अन्याय धेरै भयो होइन यहाँका विभेद धेरै भयो भनेर यहाँ सुरु भएको छ अहिले रवि लामिछाने सन्दर्भ बन्नु भएको हो रवि लामिछाने सन्दर्भ मात्रै हो कि रवि लामिछानेलाई आज थुनिन्छ भने बिना कारण बिना आधार रवि लामिछानेलाई थुनिन्छ भने भोलि कुनै कर्मचारी कुनै सिइओ कुनै तपाईँको चाहिँ के अरे अरू कर्मचारी पनि त्यसो थुनेर जानुपर्ने हुन्छ तपाईँहरू सबै भोलि थुनिनुपर्ने हुन्छ त्यहाँ त सरकार यो अधिनायकवाद लाग्नु खोज्यो सरकार अधिनायकवादी भयो सरकारले हामीलाई कुनै पनि हालतमा भोलि तपाईँहरूलाई हामीलाई लगेर थुन्न सक्छ यसको विरुद्ध चाहिँ ओर्लेको हो यो राष्ट्रपाको मात्रै होइन नि अहिले पोखरामा जे प्रदर्शन भइरहेको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै प्रदर्शन होइन तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा ब्यानर अरू के देख्नु भएको छ केही छैन नाम छैन यो जनताको उपस्थितिमा यहाँ प्रदर्शन भइरहेको छ कि यो अन्याय अत्याचार विरुद्ध लड्नुपर्छ भनेर लागेको हो यो कुनै न्यायालयको विरुद्धमा पनि होइन कुनै दलको विरुद्धमा पनि होइन यो समग्र प्रवृत्तिको विरुद्धमा लडिराखेको छ यहाँ जनताले त्यस कारण जनताले जब आन्दोलन सुरु गरे तपाईँहरू देख्नु भएको छ अस्तिको दिनभन्दा हिजोको उपस्थिति धेरै थियो हिजोभन्दा आजको उपस्थिति धेरै थियो जनताको दिनदिनै यसरी उपस्थिति बढ्दै जाँदाखेरि यसले के सङ्केत गर्छ यहाँ मात्रै होइन काठमाडौँमा त्यसरी प्रदर्शन भइरहेको छ देशैभरि प्रदर्शन भइरहेको छ देशैभरिको प्रदर्शनमा त्यहाँका जनताको उपस्थिति बढ्दै गएको छ यसको मतलब के हो भने भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने राजनीतिक दलहरूको विरुद्धमा दुई त्यहीको नाममा डङडङटी भ्रष्टाचारमा गनाएका राजनीतिक दलका नेताहरू र सरकारको विरुद्धमा हो यो समग्र कुनै रवि लामिछानेसँगको मात्रै सन्दर्भ होइन कि यो समग्र अहिलेको व्यतिथिको विरुद्धमा हो यो आन्दोलन यसरी नै बढ्दै जाने हो भने
यो सरकार यसरी नै भ्रष्टाचारलाई अझै प्रशय दिदै जाने हो भने अन्यायलाई अझै प्रशय दिदै जाने हो भने यो चाहिँ आन्दोलनले फरक रूप लिएर जान्छ त्यो एउटा राष्ट्रिय आन्दोलनको रूपमा बनेर जान्छ भोलि एउटा चरणमा पुग्दाखेरि यो आन्दोलनले फरक परिस्थिति सिर्जना गर्न सक्छ अहिले नै हामी यहाँ खबरदारी गर्न चाहन्छौँ सरकारी पीठलाई गाए दे पीठको बच्चा फिर्ता गर पीठको बच्चा फिर्ता गर 87 अर्ब छानबिन गर 87 अर्ब छानबिन गर प्रतिशोध भन्न पाइदैन हाम्रो सभापतिलाई दाज्न मिल्यो डेढ वर्ष रवि लामी छानेसँग काम गरे मैले म पनि ग्यालेक्सीमै काम गरेको ग्यालेक्सीको तलब खायो भनेर मेरो पनि फोटो आएको थियो साथीहरू डेढ वर्ष काम गरेको नागरिकता चाहियो रवि लामी छाने घरमा प्रब्लम भयो ना रवि लामी छाने जग्गा भएन रवि लामी छाने हरेक कुरामा रवि लामी छाने रवि लामी छाने रवि लामी छाने भनेर सुन्दै आएका कानहरू यिनीहरू हिजो मात्रै सुमाना माननीय सुमानाजीसँग एकजना बुढी आमा आएर रुँदै हुनुहुन्थ्यो मलाई रवि लामी छानेको अनुहार हेर्न मन छ बाबुलाई हेर्न मन छ मेरो श्रीमान उहाँलाई हेर्छु भन्दा भन्दै बित्नु भयो तर मलाई हेर्ने मन छ भन्दै आउनु भएको थियो मलाई साथीहरू त्यो ग्यालेक्सीमा काम गरिराख्दाखेरिको हरेक दिन त्यस्तै आमाहरू बुवाहरू हरेक दिन गाउँबाट गाडी चढेर 500 रुपियाँ लिएर आएको छ नानी 1000 रुपियाँ लिएर आएको छु तर हामी खुसी छौँ रवि लामी छानेलाई भेट्नु छ नानी भनेर हरेक दिन ग्यालेक्सीमा बा आमाको भिड हुन्थ्यो त्यहाँनिर र हरेक दिन उहाँहरू आशीर्वाद दिनुहुन्थ्यो बाबु तिमीले हाम्रो बाँकी भएको जीवनलाई उत्साहपूर्ण बनाइदियौ धन्यवाद छ लामो आयु बाँच्नु अझ प्रगति होस् भनेर यदि सम्पूर्ण बाउ आमाको आशीर्वाद यतिकै खेर जान्छ होला त साथीहरू हामीलाई विश्वास छ हाम्रो सभापतिमा सभापतिले त्यस्तो केही गर्नुभएको छैन भनेर अहिले नयाँ अध्यादेश आउँदैछ के थाहा हाम्रो सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले रवि लामी छानेलाई यहाँ झुल्लाएर त्यो अर्को अध्यादेश पास गर्नलाई हो कि हो के थाहा त्यसैले साथीहरू विश्वास राखो हाम्रो सभापतिमा यो एउटा सभापतिको कुरा मात्रै होइन सोच्नुहोस् त यो देशको चौथो यसो चौथो ठुलो पार्टीको सभापतिलाई त यस्तो छ सामान्य जनताको स्थिति कस्तो छ होला कस्तो छ होला ती सहकारी पीडितहरूलाई पनि मैले भन्न चाहे सहकारी पीडितका साथीहरू तपाईँहरू नछोकिनुहोस् यत्रो वर्षसम्म तपाईँहरूको लागि काम नगरेको सरकारले अहिले यो यस्तो बेलामा काम गर्छ भनेर नछोकिनुहोस् साथीहरू उहाँहरूलाई तपाईँहरूको केही पनि परेको छैन यहाँ यत्रो उहाँले पनि न्युज त हेरिराख्नु भएको छ होला यहाँ यत्रो वृद्ध बाउ आमाहरू पनि आएको छन् सहकारीका पीडितहरू पनि यहाँ छन् भनेर अहिले यो कुराहरूलाई सल्भ गर्न छोडेर अध्यादेशतिर जान जानेर मिटिङ रात दिन मिटिङ गरेर सरकारको हामीले विश्वास गर्दैन भन्ने साथीहरू गर्नु हामी सक्दैनौँ साथीहरू त्यही भएर म पोखरेली साथीहरूलाई पनि भन्न चाहे साथीहरू आउनुहोस् आउनुहोस् अब झ्यालमा चौसीमा बसेर यो देश बन्दैन यो देश बनाउन अब फेरि पनि हामी बाटोमै आउनुपर्छ साथीहरू म कर्णालीबाट आवाज उठाउँछु तपाईँहरू कोसीबाट आवाज उठाउनु साथीहरू जय घन्टी जय देश जय रवि राजनीतिक प्रतिशोध बन्द गर डिपिआईको तम्ब मुर्दाबाद डिपिआईको तम्ब मुर्दाबाद 87 अर्ब फिर्ता गर त्यो 87 अर्ब फिर्ता गर निवेश फसाउन पाइँदैन
न्याय मार्न पाइदैन।